Can I ask you some question? यो फार्म हाउसमा चाहिँ कतिवटा रुमहरू छ? So hello and namaste everyone, this is Nirol Subha and today once again I'm back in my YouTube channel with another vlog. So right now I'm in JP. So आज चाहिँ म JP को चेतना फार्म हाउसमा जाँदैछु. So I'll explore how JP farm house looks like. So आज चाहिँ म JP को फार्म हाउस एक्सप्लोर गर्न गइरहेको छु. You can see here some board written as you are under CCTV मा छ अरे. सो यो रहेछ बोर्ड चाहिँ हो. पर्मिसन माग्नु पर्ने रहेछ भित्र जानु लाग्यो. सो मैले चाहिँ एकजना दाजुलाई भनेर पर्मिसन मागेको छु. सो नो म चाहिँ भित्र एन्टर गर्न आँटेको छु. चेतना फार्म हाउस हजुर जाउँ त. हेलो गरिदिनु नि त. यहाँबाट चाहिँ अब हाम्रो सुरु हुने रहेछ चेतना फार्म हाउसको चाहिँ बाटो यस्तो छ. फुटपाथ छ हो गाइस, एकदमै दामी छ. यो चाहिँ कैजली र गुर्दुम सुम्बुकको बिचमा पर्छ यो फार्म हाउस चाहिँ हो. एक्चुअली म यो फार्म हाउसमा चाहिँ आएको थिइनँ. सो म चाहिँ फर्स्ट टाइम आउँदै गरेको हो. कस्तो छ भ्यू हेरौँ है त. एकदमै राम्रो छ एन्भाइरोमेन्ट चाहिँ हो. यहाँ तल जुन देख्दै गरेको त्यो चाहिँ फार्म हाउस हो, चेतना फार्म हाउस. एकदम राम्रो छ. पार्क बनाएको छ क्या. तपाईँ चाहिँ यहीँको लोकल हुनुहुन्छ कि? स्टाफ हुनुहुन्छ. केही भन्नुहुन्छ चेतना फार्म हाउसको बारेमा? केही आइडियाहरू छ तपाईँलाई? हजुर अलिक लाउडली भन्नुहोस् न ल, मेरो माइक छैन कि. अझै कन्स्ट्रक्सनमा छ यो चेतना फार्म हाउस चाहिँ. यी भइसकेको. यहाँ दुईवटा वे रहेछ गाइस. यो एउटा रहेछ, एउटा यता चाहिँ कहाँ जान्छ होला त? त्यो उतापट्टिको यहीँसम्म है. एउटा चाहिँ यो छ. एकदम राम्रो भ्यू पोइन्ट बनाएको छ क्या. यो पहिला बगर थियो नि है त? बगर थियो. बगरलाई चाहिँ फार्म हाउस बनाएको छ क्या. यो पछाडि यस्तो छ हो गाइस. एकदम राम्रो छ. हो चेतना फार्म हाउस. म चाहिँ चेतना फार्म हाउसमा आएको थिएँ क्या. आज म चाहिँ फर्स्ट टाइम आउँदैछु. एनिवेज राम्रो रहेछ चेतना फार्म हाउस हो. यसको रुमहरू कति छ के छ त्यो चाहिँ म त्यति आइडिया गेन त्यस्तो थाहा भएन क्या. एकदम दामी छ क्या. मजाको छ जग्गाहरू. यो चाहिँ कैजली र सुम्बुकको बिचमा छ यो चेतना फार्म हाउस भन्ने चाहिँ हो. यो पहाडी देख्दाखेरि सबै बडारीहरू बढ्छ. एकदम दामी छ. सो गाइस फाइनली म चाहिँ चेतना फार्म हाउसमा आइपुगेको छु. यु क्यान सी द भ्यू. चेतना फार्म हाउसको भ्यू चाहिँ यस्तो छ. एकदम रमाइलो छ. यहाँ तल चाहिँ कुवाहरू पनि रहेछ. त्यहाँ पनि जानुपर्छ. एकदम दामी छ. अझ नाइट भ्यू त बहुत दामी हुन्छ यहाँ क्या. सानो मजाको हो. वेलकम टु चेतना फार्म्स. दामी छ. गेस्टहरूलाई यसो घाम ताप्दै चिया चिया खाँदै गफ गर्ने मजाको छ. टेबल चेयरहरू. यहाँ चाहिँ एउटा म्याप पनि रहेछ क्या. म्यापमा चाहिँ त्यति केही बुझ्ने प्रशस्त छैन क्या. यो चाहिँ एकदम कन्सन्ट्रेट फोकस गरेर मात्रै बुझ्ने रहेछ क्या. यो चेतना फार्म हाउसको नजिकैमा फेरि खोला पनि छ क्या. खोला, जुन खोलाको नाम चाहिँ बोल्छ जेपी खोला बोल्छ. एकदम रमाइलो छ. चेतना फार्म्स भनेर यहाँ छ. सानो हो. एकदमै रमाइलो छ क्या. यस्तो छ हो. यो माथिको देख्दै गर्नुभएको सबै जेपी बोल्छ हो. जेपी एन्ड यो पारेको सबै बडारेहरू बोल्छ. बडारे. यहाँ पर पनि एउटा बडारे गएको रोड छ हो गाइस. एकदम रमाइलो छ. यस्तो छ. सो म गाइस हजुरहरूलाई चाहिँ एकदम तल लान्छु ल. कुवामा माछा कुवा पनि रहेछ क्या. यहाँ अफिस पनि रहेछ क्या. अफिसमा चाहिँ अहिले जाउँ न त. मेबी रिसेप्सन हुनसक्छ क्या.
एकदम रमाइलो छ क्या। सो पहिला हजुरले देख्नुहुँदैछ एकदमै हरियाली। यो जुन तपाईँले देख्नुहुँदैछ यो खेतबारी हो। यो खेतबारीमा चाहिँ जब धानहरू हरियाली हुन्छ त्यो टाइममा अझ दामी हुन्छ क्या। यहाँ चाहिँ एउटा लज जस्तो रहेछ क्या, तर मलाई त्यो एक्ज्याक्ट प्राइस चाहिँ थाहा भएन, कति छ रुमको हो, कतिवटा रुम छ, के छ त्यो डिटेल्स चाहिँ मलाई थाहा भएन क्या। म अहिले भयो भने पर स्टाफहरू हुनुहुँदो रहेछ, म हजुर उहाँलाई सोधेर चाहिँ कन्फर्म गर्छु क्या। मौरीको डुडहरू रहेछ। सो म पहिला पर गएर पर्मिसन लिनु पऱ्यो, के भन्नुहुन्छ हो, सुट गर्न दिनुहुन्छ कि हुँदैन तल कुवामा हो। सो पहिला चाहिँ म यहाँका स्टाफहरूलाई केही पर्मिसन माग्नु पर्ने छ क्या। ओके, यहाँ होला रिसेप्सन भनेको, रिसेप्सन। यु क्यान सी यहाँ चेतना फार्म्स लेखेको रहेछ क्या, एकदम मजाको छ एकदम। सिसी क्यामेरामा चाहिँ हामी रहेछ क्या। यु क्यान सी इनसाइड द रुम चेतना फार्म्स। चेतना फार्म्स भित्र चाहिँ कस्तो छ भ्यू चाहिँ हेरौँ। एकदम दामी छ। सर नमस्कार। भित्रको भ्यू चाहिँ यस्तो छ है, भित्र चाहिँ यस्तो छ गाइस, एकदम रमाइलो छ हो। मैले चाहिँ म सरसँग प्रमिसन पनि लिइसकेको छु, पर्मिसन के सुट गर्नुको लागि। सो किन एक्सेस सम क्वेसन, यो उयो फार्म हाउसमा चाहिँ कतिवटा रुमहरू छ होला सर? 6वटा छ है। यस्तो कति छ होला यसको चार्जहरू चाहिँ, प्राइसहरू चाहिँ भन्नु पर्दा? 1800 पर हेड। 1800 पर नाइट? पर हेड। ए पर हेड मतलब जिउको? ए पर पर्सन। पर पर्सन है। हुन्छ, थ्याङ्क यू। प्रायः जस्तो गेस्टहरू चाहिँ कहाँबाट आउनु छ होला सर यहाँ? गेस्ट सबै हाम्रो कलकत्ताबाट बेसी। कलकत्ता टाढैबाट हुन्छ। बुकिङ सिस्टम छ कि सर? बुकिङ सिस्टमै छ। बुकिङ सिस्टम है। हुन्छ, थ्याङ्क यू सर। सर म यहाँ तल गएर सुट गर्छु, हुन्छ हुन्छ। सो एकदम रमाइलो छ क्या गाइस। यहाँ चाहिँ कतिवटा रुम छ भन्नुहुँदै थियो, यहाँ बिर्सी गयो क्या। 1800 पर पर्सन रहेछ क्या, एकदम रमाइलो छ, एकदम इको फ्रेन्डली टाइपको छ क्या, एकदम नेचुरल रमाइलो। यहाँ ऊपर चाहिँ कस्तो छ, यहाँ ऊपर चाहिँ स्टेप रहेछ क्या गाइस। मेबी यही होला सबै रुम क्या, अन्डर कन्स्ट्रक्सन छ रहेछ अझै यो हो। एकदम रमाइलो छ क्या गाइस। वाउ, दामी दामी भ्यू चाहिँ एकदम मजाको छ क्या गाइस। यस्तो छ यो खेतबारीमा चाहिँ धानहरू रोपिन्छ हो। अलिक पर देख्दै गर्नुभएको मचानहरू हो। यो मचानमा पनि यसको सिजनमा चाहिँ दामी देख्छ क्या भ्यू चाहिँ गाइस। खेतहरूको धान पनि हरियाली, मचानहरूको पातहरू हरियाली, एकदम दामी ओभर हुन्छ क्या। यस्तो छ क्या गाइस। ट्रान्सपेरेन्ट ग्लासहरू सबै रहेछ क्या, ट्रान्सपेरेन्ट भित्र सबै बाहिर देख्ने, एकदम दामी छ क्या। सो अब हामी तल कुवामा जानुपर्छ ओके गाइस। र म चाहिँ हजुरहरूलाई यो तल मजाको रहेछ क्या, म त्यो लाँदैछु हजुरहरूलाई हो। एकदम मजाको छ यार, ढुङ्गाहरू हो। पहिला यो सब बगर थियो क्या, बगर थियो र त्यसलाई फार्म हाउस बनाउँदा चाहिँ एकदम रमाइलो बनाइदिएको छ क्या। त्यो कुवा रहेछ क्या, माछाहरू पनि छ होला मेबी। एकदम मौरीको सिस्टम पनि रहेछ क्या, मौरीको डुडहरू, मौरी पालेर होइन। छ कि छैन त्यो चाहिँ थाहा भएन क्या, डुडहरू पनि पुरै रहेछ नि त। सो एकदम रमाइलो छ क्या। वाउ, आगो ताप्ने पनि रहेछ क्या, बेलुकाको बेलुका चाहिँ दामी हुन्छ क्या। मजाको फुलहरू छ यो। यो चाहिँ एउटा सिनेरी टाइपको दामी हुन्छ क्या यस्तो फुल चाहिँ, सिनेरीको लागि चाहिँ एकदम मुक्के छ क्या। हाँस पनि रहेछ क्या, एकदम दामी रहेछ मजाको यार। वाउ, माछा छैन होला मेबी, एकदम मजाको छ क्या। ए माछा रहेछ क्या यस, अलिअलि माछा देख्दैछ क्या, क्यामेरामा त्यति क्याप्चर गर्नु सक्दैन होला। माछा चाहिँ ओभरै दामी दामी छ, यस्तो छ कि वाउ, सुट ओभर दामी छ यार। चेतना फार्म सानो भए पनि एकदम रमाइलो छ यार, एकदम क्लियर सफा। डेटिङ स्पोट
चाहिँ राम्रो रहेछ क्या डेटहरू बस्नुहरू। र यो चाहिँ झन्डै बोर्डर साइड पर्छ क्या, यो लगभग यहाँदेखि उकालो चाहिँ रहेछ फार्म हाउस। एकदम रमाइलो छ यो ढुङ्गाहरूले यार कति मजाको बनाएको यार, एकदम दामी बनाइदिएको छ यार। ढुङ्गाको एक्स्ट्रा सिन छ नि त, यस्तो ढुङ्गा भएको चेतना फार्म हाउस मात्रै हो क्या होला सायद मेरो विचारमा चाहिँ क्या। त्यो ढुङ्गाले घेरिएको फार्म हाउस चाहिँ कहीँ हुँदैन क्या, नेचुरल्ली दामी छ क्या ढुङ्गाले गर्दा, एकदम रमाइलो छ गाइस। यो जुन देख्दै हुनुहुन्छ तपाईँले यो चाहिँ जेपी खोला बोल्छ हो, जेपी खोला यहीँ छ, जेपी खोला पनि हो यस्तो छ यार। ओ वेलकम टु चेतना फार्म हाउस। अरे ओपर मजा आइँदो रहेछ यार, यस्तो एक्सपिरियन्सहरू पनि गर्नु पाइन्छ क्या, एकदम मजा आउँछ यार। सुई ओके, एकदम रमाइलो छ यार। हावा पनि यहाँ त दामी आउँछ क्या, खोला पनि नजिकै छ, सिरिरी हावा हो। अलिक गरम भएको टाइममा चाहिँ शीतल हुन्छ क्या गाइस, एकदम मजाको छ यार। मसँग साथी छैन नि त क्या, नभए ब्याक क्यामेरा ओभर दामी देख्थ्यो क्या, छैन नि त। सो एकदम रमाइलो छ यहाँनिर चाहिँ, यस्तो पनि रहेछ क्या जुन हामी चाहिँ हावा खान पनि सकिन्छ नि त। सो एकदम रमाइलो छ। के भन्नु अब, दामी यार, क्या रिल्याक्स फिल भयो यार, बहुत रिल्याक्स फिल भयो, एकदम मजा छ यार। सो गाइस अहिले चाहिँ चेतना फार्म हाउसमा टुरिस्टहरू आउनुभएको छ है, गेस्टहरू आउनुभएको छ। र गेस्टहरू पिकअप गर्ने तरिका चाहिँ यस्तो छ क्या, एकदम नेचुरल इकोसिस्टम टाइपको, इको फ्रेन्डली क्या, एकदम नेचुरल। किनकि यो रोडदेखि धेरै तल आउनु पर्दो रहेछ नि त। सो बजार एरियामा त नर्मल्ली त्यो टलीसलीहरू हुन्छ, त्यस्तोहरू तान्दा भएको छ होइन, बजारको छेउमा हुन्छ नि त। सो यो चाहिँ अलिक बस्ती एरियामा परेर अलिक साह्रै पर्छ क्या। सो त्यस्तो टाइपले डोकोमा बगेर आउनुपर्छ। गेस्टहरू आउनुहुँदैछ। सो एकदम मजाको बनाएको छ यार, बोटल रहेछ नि त, टायरमाथि सिमेन्ट र बोटललाई चाहिँ सेट गरेको छ, एकदम मजाको छ यार, मजबुत। सो गाइस चेतना फार्म हाउस चाहिँ यस्तो थियो क्या, मैले सबै एक्सप्लोर गरिसकेँ चेतना फार्म हाउसको बारेमा। सो यु क्यान सी भ्यू, यस्तो छ चेतना फार्म हाउस चाहिँ। र इफ गाइस अल्सो वान्ट टु भिजिट चेतना फार्म हाउस देन यु क्यान भिजिट चेतना फार्म हाउस, एकदम मजाको छ। यु वान्ट टु भिजिट चेतना फार्म हाउस देन यु क्यान कम। यो चेतना फार्म हाउस चाहिँ एक्ज्याक्ट प्लेस चाहिँ कहाँ छ भनेदेखिलाई म हजुरहरूलाई यो म्यापमा गएर हेर्न सक्नुहुनेछ। यो चेतना फार्म हाउस भन्ने चाहिँ दार्जिलिङको बिजनबारी कैँजली एरियामा छ, करिब पर्छ। सो कैँजली र सुम्बुकको बिचमा चाहिँ झेपी भन्ने जग्गा छ, त्यो झेपीमा पर्छ यो चेतना फार्म हाउस एरिया चाहिँ। सो हजुरहरू आउनु सक्नुहुनेछ। र यो चेतना फार्म हाउसको रेटहरू कस्तो प्रकारको थियो त्यो हजुरहरूले सुनिसक्नुभयो। र केही मात्रामा डिस्काउन्ट पनि हुन्छ होला सायद, मैले अघि सोध्नु बिर्सेँ क्या सरलाई। सो यु क्यान कम इन चेतना फार्म हाउस एन्ड यु क्यान एन्जोय युर लाइफ। सो आजको ब्लग यति नै थियो। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो, इफ लाइक दिस भिडियो देन त्यही त हो अब होइन, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो एन्ड सो अन। ओके, सो टिल देन किप वाचिङ, किप सेयरिङ, किप लभिङ, बाई बाई, सी यु इन नेक्स्ट भिडियो।